नमस्कार, म गोर्खा च्यानलबाट भसन्ध्या प्रधान र आज म तपाईँहरूलाई एउटा नयाँ कोसेली अर्थात् सन्देश लिएर आएको छु। त्यो के हो भने अहिले हामी कालिम्पोङ स्थित मोटर स्ट्यान्डको जुन चाहिँ म्युनिसिपालिटीको एउटा सरकारी भवन छ त्यस भवनको हामी यो चौथो तलामा उभिएका छौँ र आज यहाँ यो चौथो तलाको यो मेरो पछाडि देख्नुहुँदैछ न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटी लिमिटेड। र यो न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटीले विगत वर्षमा उहाँहरूले आफ्नो प्रोजेक्ट अनुसार कालिम्पोङ फ्रेस भन्ने जुन मिनरल वाटरको उहाँहरूले यहाँ कार्यभार लिएर उहाँहरू अहिलेसम्म बिस्तारै साथ धेरै अघि सक्षम बनेको हामीले सुन्नमा पाए पश्चात अब उहाँहरूको दोस्रो प्रोजेक्ट उहाँहरूको परियोजना छ गोर्खा फाइबर नेट। जसरी अहिले टेक्नोलोजीको समयमा एउटा डिजिटल जुन चाहिँ एउटा समय छ हरेक मानिसहरूको समयमा हात हातमा मोबाइल छ टिभी छ स्मार्टफोन छ घरमा स्मार्ट टिभी छ जुन चाहिँ जति पनि टेक्नोलोजीको चिजहरू छ कम्प्युटर मोबाइल ल्यापटप यी चिजहरूको लागि जसरी तपाईँहरूले सिमहरू हाल्नुहुन्छ भने त्यसमा एउटा आवश्यक छ आफ्नो कार्यको निम्ति जो आफ्नो हातैबाट आफ्नो घरै आफ्नो अफिसबाट नै धेरै काम गर्नु सक्नुहुन्छ र ती चिजहरूको निम्ति विशेष आवश्यकता छ नेट। र त्यो नेट मात्र भएर हुँदैन किनभने इन्टरनेटको जमानामा कोही जग्गामा कस्तो कोही जग्गामा कस्तो कोही बेला यति अर्जेन्ट काम परेको हुन्छ तर त्यही नेटकै कारणले हातमा किन तपाईँको हातमा कस्तो कस्तो एप एप्पलको मोबाइल डेल जस्ता धेरै धेरै एकदमै उच्च दरका तपाईँको जुन चाहिँ मोबाइल ल्यापटप कम्प्युटर टिभी किन नहोस् तर तपाईँहरूलाई त्यो सही ढङ्गमा जुन चाहिँ नेट चलेन भने त्यस चिजहरूको केही मूल्याङ्कन हुँदैन अर्थात् कामै लाग्दैन। र अब तपाईँहरूलाई त्यसै चिजहरूको निम्ति तपाईँहरूलाई सुविधाको निम्ति तपाईँहरूको आवश्यक अनुसार हाई स्पिडमा चल्ने यहाँ अहिले बादमा हामी तपाईँलाई यो कति कति एमपिपिएसको चिजहरू यहाँ उपलब्ध छ त्यो बादमा बताउँछौँ र तपाईँले देख्नुहुँदैछ त्यो चिजको तपाईँहरूको सुविधाको निम्ति यो हिमालयन मल्टिपर्पज कोअपरेटिभ लिमिटेडले यहाँ तपाईँहरू देख्नुहुँदैछ अगाडि एउटा मेसिन छ त्यो मेसिनमा उहाँहरूले आज उद्घाटनको निम्ति केही बलुनहरू लगाएको छ भने अब केही क्षणमा यहाँ जस जसलाई निम्ताएका छन् उनीहरूद्वारा यो अफिसको जुन चाहिँ कार्य छ त्यसलाई उद्घाटन गरेपछि सुरुवात गर्नेछन्। र यो नेट जुन चाहिँ गोर्खा फाइबर नेटले तपाईँहरूको आवश्यकता जुन स्पिड चाहिन्छ जुन तपाईँहरूलाई भनेको टाइममा काम गर्नुपर्छ मोबाइलद्वारा ल्यापटपद्वारा तपाईँहरूको कम्प्युटरद्वारा आफ्नो घर अफिस पर्सनल युजको निम्ति त्यो चिजहरूको निम्ति तपाईँहरूलाई अब सुविधा साँच्चै नै यो न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ लिमिटेडले प्रथमचोटि ल्याएको छ सुन्नमा आएको छ यस्तो प्रकारको जुन स्पिड सुविधा छ यो गोर्खा फाइबर नेटद्वारा त्यो अहिलेसम्म कुनै पनि यो कालिम्पोङमा अर्थात् यो पहाडमा आएको हामी सुन्नमा पाएको छैनौँ र यो खुसीको कुरा हो कि न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ लिमिटेडले यसरी आफ्नो यस काममा उहाँहरू अघि सरिरहेको छ र तपाईँ हामीलाई धेरै सुविधा दिन सक्षम हुन्छ भन्ने हामी आशा राख्छौँ र विस्तार साथ हामी तपाईँहरूलाई गोर्खा च्यानलको माध्यमबाट यो साँच्चै नै गोर्खा फाइबर नेटले कतिको स्पिड कतिको सुविधा दिनेछन् जनमानस व्यवसाय गर्नेहरूलाई अनि पर्सनल युज गर्ने तपाईँ हामीलाई हामी तपाईँलाई बिस्तारी गोर्खा च्यानल मार्फत हामी देखाउनेछौँ र हेर्दै गर्नुहोस् गोर्खा च्यानल कालिम्पोङ। यो न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ लिमिटेडको जुन उद्घाटन जुन चाहिँ नयाँ एउटा गोर्खा फाइबर नेटलाई लिएर उहाँहरू गर्न लागिरहेका छन् र आजको मुख्य अतिथि चिफ गेस्ट डाक्टर जिएस रञ्जन हुनुहुन्छ र यहाँको जुन चाहिँ यो न्यू हिमालयन मल्टिपर्पजको चेयरमेन श्री सेबेस्टिन प्रधान साथै मिस्टर मणिकुमार तामाङ सिइओ पनि हुनुहुन्छ साथै अन्य निमन्त्रित वर्ग र यहाँका सदस्यहरू हुनुहुन्छ र आउनुहोस् तपाईँलाई आजको यस फाइभ गोर्खा फाइबर नेटको उद्घाटनतर्फ हामी तपाईँलाई गोर्खा च्यानलबाट सिधा लगिरहेका छौँ। इन्फोटेक यो फाइबर जुन चाहिँ सिस्टमको हामीले जो सुरु गरेको छौँ यसको निम्ति चाहिँ हाम्रो सम्पूर्ण टेक्निकली विषयवस्तुमा चाहिँ हाम्रो सिइओ मणिकुमार तामाङलाई एक दुई शब्द राखिदिने म यहाँ निवेदन चाहन्छु। हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटी कालिम्पोङले
धेरै सामाजिक कार्यहरू गर्दा गर्दै अहिले हामी चाहिँ यो गोर्खा फाइबर इन्टरनेट हामीले इन्ट्रोड्युस गर्न लागिरहेछौँ। यो चाहिँ हामीले निकै लामो समयको प्रयास पश्चात यो इन्डियन गभर्मेन्ट मिनिस्ट्री अफ कम्युनिकेसनबाट हामीले सी क्लासको लाइसेन्स लिएर हामी सुरुवात गर्दैछौँ र हामीले पायौँ कालिम्पोङमा अलिकति नेटवर्कको अलिक प्रब्लम पनि छ, इन्टरनेट अलिक स्लो पनि भएको हामीले देख्यौँ र अलिकति एक्सपेन्सिभ पनि हामीले लाग्यो। त्यसले गर्दा यहाँको जनतालाई अलिकति सस्तो दरमा इन्टरनेट हामीले सेवा प्रदान गर्ने हिसाबले चाहिँ हामीले यो गोर्खा फाइबर नेट सुरुवात गर्दैछौँ र अहिले हामीले कालिम्पोङ सर्कलभरि नै हामीले यो हाम्रो नेटवर्किङ हाम्रो विस्तारको कार्यक्रम भइरहेको छ र यो नेट हामीले स्पिड चाहिँ हाम्रो एक महिनाको टेस्टिङ पिरियड थियो, हाम्रो यसमा स्पिड एकदम धेरै राम्रो छ र सस्तो पनि छ। हामीले 5 MBPSदेखि हामीले 50 MBPS स्पिडसम्म हामीले दिइरहेको छौँ र एकदम धेरै सस्तो रेटमा छ र यो चाहिँ टोटल्ली हाम्रो चाहिँ यो यसलाई के भनौँ भने हाम्रो चाहिँ फाइबर अप्टिकल फाइबर मार्फत चाहिँ हाम्रो यो नेट हामीले बिस्तार दिने हो र निकट भविष्यमा यसले यो हाम्रो सेवा चाहिँ हामीले नट ओन्ली अब कालिम्पोङमा त धेरै यस्तो सेवा प्रदायकहरू धेरै हुनुहुन्छ आइएसपीहरू र हामीले सराउन्डिङ गाउँ बस्तीतिर चाहिँ हामीले विस्तार गरेर अहिलेको यो सञ्चारको माध्यमबाट हाम्रो सबै जनताहरूले चाहिँ सुविधा पाओस्, यसको उपभोग गर्नु पाओस् र साथसाथै हामीले आइपिटिभी पनि हामी लन्च गर्नु कोसिस गरिरहेछौँ र हामी निकट भविष्यमा नै धेरै सस्तोमा एकदम हाई क्वालिटी हामीले आइपिटिभी डिजिटल टिभी पनि हामी लन्च गर्दैछौँ र यही अन्तर्गत र सबैले हामी धेरै सस्तो दाम हुनेछ यो चाहिँ अब अहिले नेट पनि हाम्रो कम्पेरिटिभली सस्तो छ, सस्तो मात्रै भएर भएन, यहाँ सस्तो बजारमा धेरै छ तर क्वालिटीको कुरा आउँछ, त्यस सर्भिसको कुरा आउँछ र एकदमै सस्तो र हाई क्वालिटी र कुनै प्रकारको डिस्टर्बेन्स बेगरको हामीले नेट चाहिँ हामीले दिन कोसिस गरिरहेका छौँ। धन्यवाद। हिमालयन मणिपुर पोस्ट कोअपरेटिभ सोसाइटीको माध्यमबाट गोर्खा फाइबर नेट जुन चाहिँ हामीले उद्घाटन पनि गऱ्यौँ त्यसमा सिइओ हाम्रो मणिकुमारज्यूले तपाईँलाई एउटा क्लियर भिजन देखाउनु भयो र सँगसँगै यहाँनिर हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि कुनै पनि एउटा सुरुवात गर्दाखेरि लाइसेन्सको बहुत जरुरी पर्छ र लाइसेन्स भन्ने कुरो चाहिँ हाम्रो गोर्खा जातिले कुनै कुरो कसरी ल्याउनु पर्ने के गरेर ल्याउनु पर्ने यत्रो ठुलो कुरो एउटा तपाईँको गभर्मेन्ट अफ इन्डिया मिनिस्ट्री अफ कम्युनिकेसन डिपार्टमेन्ट अफ टेलिकम्युनिकेसन सञ्चार भवन अशोक रोड न्यु दिल्ली यहाँबाट चाहिँ हामीले लाइसेन्स पनि प्राप्त गरेका छौँ। एउटा ठुलो उपलब्धि हो, कालिम्पोङको लागि ठुलो उपलब्धि हो। यसले गर्दाखेरि के छ भने हाम्रो जति पनि अहिले नेटहरू चल्दैछ कति स्लो भयो कति भयो हाई रेटमा पनि छ र हामीहरू चाहिँ मिनिमम रेटमा हामीले प्रफिट अलिकति मात्र राखेर चाहिँ हामीले आफ्नो स्टाफलाई चलाउनुको निम्ति मात्र राखेर चाहिँ हामीले सस्तोमा त सस्तो दिने र राम्रो छोटा बालुखोप लम्बिनी गाउँमा बस्छु। धेरै वर्षदेखि मैले इन्टरनेटको लागि कोसिस गरिराखेको थिएँ तर बजारले छोटा बालुखोप लम्बिनी गाउँसम्म पनि इन्टरनेट एक्सेस गर्नु सकिराखेको अवस्था थिएन तर यो हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटी जसै इस्टाब्लिस भयो त्यसपछि यसकै माध्यमद्वारा जुन इन्टरनेट फाइबर अप्टिकल फाइबरमा उनीहरूले इन्टरनेट दिने जुन कुराहरू गरे उनीहरूसँग सम्पर्कमा आइकन सम्पर्कमा आएर मैले पनि मेरो घरमा लानको लागि उहाँहरूलाई निवेदन गर्दा उहाँले सजिलैसँगले लगिदिनु भयो अनि मैले चलाएको लगभग 1.5-2 महिना भइसक्यो र अहिलेसम्म मैले चलाएको मेरो अनुभवमा यो जतिको बेस्ट इन्टरनेट एक्सेस मैले कालिम्पोङमा पाइराखेको छुइनँ र म एकदमै उहाँहरूप्रति धन्यवादी छु अनि आशा गर्छु तपाईँहरू जोहरूले आजको हाम्रो यो कार्यक्रमलाई हेर्नुभएको छ र तपाईँहरूले पनि लाउनुहोस् र अहिलेको जमानामा चाहिएको हाई स्पिड क्वालिटी इन्टरनेट तपाईँहरूले पनि उपभोग गर्न सक्नुहुन्छ। थ्याङ्क यू। र यसरी नै हामीले डक्टर गम्स एरियासम्म डिएलओमा छोटा बालुकप र फर्दन दुर्पिनको आर्मी एरियामा पनि मागेको छ र गर्दाखेरि चाहिँ अब केबल लाइनहरू हामीहरू बिस्तारै लिएर जाँदैछौँ। त्यस कारण गर्दाखेरि तपाईँले यहाँनिर डेली रेकर्डिङ डिपोजिट गर्नु सक्छ, फिक्स डिपोजिट गर्न सकिन्छ, सुनहरू तपाईँले बन्दक राख्न सक्छ। जस्तो ब्याङ्कमा 24% छ भने हाम्रो 16-17% मात्रै छ, कम्तीमा गरेको छौँ। यो चाहिँ एउटा सेवाको जस्तो लागि बनाएको हो र यसै सिलसिलामा हामीले अर्को प्रयत्न गरेको थियौँ। कति मधेसको मात्रै पानी खानु, मिनरल वाटर मधेसबाट आयो, मधेसको त्यो जमिन मुनिबाट लगाएको पानीलाई फिल्टर गरेर माथि ल्याइन्छ भने पाहाडमा शुद्धभन्दा शुद्ध मिनरल वाटर छँदैछ र गर्दाखेरि हामीले हालमा कालिम्पोङ फ्रेस गरेर मिनरल वाटर एउटा फ्याक्ट्री तल
पालामा बसाएको छौँ र त्यहाँबाट अहिले हामीले जर सिस्टममा गरेको छौँ किन भन्दा चाहिँ मनिटेरी धेरै पैसा लाग्छ ठुलो बटलिङ गर्नको निम्ति. नेक्स्टमा हामीले मेम्बर्सलाई मात्रै बटलिङ दिने विदिन एक महिना दुई महिनाभित्र मेम्बर्सहरू जतिजना हुन्छ उहाँलाई चाहिँ बटलिङ पनि दिने त्यो भनेर एउटा हामीले तय गरेको छौँ र हाम्रो यहाँनिर विशेष उपस्थितिमा हाम्रो मुख्य सल्लाहकार डाक्टर जिएस योञ्जन हुनुहुन्छ. उहाँले पनि दुईवटा पहलमा चाहिँ हामी एकदमै सक्सेस भएका छौँ भन्ने हामी महसुस गरिरहेका छौँ. यो जुन चाहिँ गोर्खा फाइबर नेट र कनेक्टिभिटी जुन चाहिँ कालिम्पोङलाई चाहिएको थियो, कालिम्पोङमा यति थुप्रो स्कुलहरू छन् अहिले यो इन्टरनेटको युगमा जुन चाहिँ इन्टरनेट कनेक्टिभिटी सबै तपाईँको स्कुलले मात्र होइन कलेजले मात्र होइन गरेको गभर्मेन्टका डिपार्टमेन्टले मात्रै होइन गैर सरकारी डिपार्टमेन्टले मात्रै होइन विभिन्न सङ्घ संस्थानले मात्रै होइन प्रत्येक परिवारले पनि अनि प्रत्येक रिसर्चरले प्रत्येक स्टुडेन्टले प्रत्येक टिचरले राख्नुपर्ने इन्टरनेट कनेक्टिभिटी हो. त त्यो सुविधा चाहिँ अहिलेसम्म यहाँ पाइएको थिएन र यो गोर्खा फाइबर नेट जुन चाहिँ कनेक्टिभिटी आज हामीले आज सुरु गरेर आइरहेछौँ अब सुरु भइसक्यो भन्दा पनि हुन्छ. यो एउटा महत्त्वपूर्ण एउटा सेवा हामीले पब्लिकको निम्ति ल्याएको छौँ र यी प्रोग्रामहरू हामी अघि बढाउँदै लानेछौँ र यसको निम्ति चाहिँ पब्लिकले अब फेरि यो कोअपरेटिभ सोसाइटी के चिज हो यसले के गरिरहेछ यो कुराहरू बुझ्ने चाहिँ पब्लिकको रेस्पोन्सिबिलिटी हो भनेर म भन्न चाहन्छु र तपाईँहरूको हामीलाई समर्थन तपाईँहरूको कोअपरेसन तपाईँहरूको वेलविस चाहिँ हामीलाई सधैँभरि चाहिरहेछ. फ्युचरमा हाम्रो लङ टर्ममा हामीले हेर्दैछौँ यहाँनिर पिकल फ्याक्ट्रीहरू मुरब्बर फ्याक्ट्रीहरू जामको फ्याक्ट्रीहरू किन नस्पातीहरू हाम्रो त्यसै पढिरहेको छ. इभन कफीतिर कफीहरू पनि गाउँतिर अहिले प्रडक्सन भइरहेकै छ. यो सबै कुरा लिएर हामीले स्टेप बाई स्टेप गर्ने त्यसको निम्ति चाहिँ मनिटरी यसमा हामीले सेयर होल्डर पनि हाल्दैछौँ र त्यसरी नै हाम्रो साथमा अहिले अरुण बरालज्यू जो कोअपरेटिभमा पहिला एज अ चिफ अडिटर जस्तो हुनुहुन्थ्यो उहाँ अहिले रिटायर हुनु पऱ्यो उहाँको पनि आफ्नो कोअपरेटिभको एक्सपिरियन्स र हाम्रो यो जुन चाहिँ कोअपरेटिभ चलाउनुको निम्ति उहाँले पनि यसको हिसाब किताबहरू सबै हेरिँदैछ. एक दुई शब्द राखिदिने म निवेदन गर्न चाहन्छु. यो हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटी खोलिएको अहिले दुई वर्ष मात्रै भएको छ र यति छोटो अवधिमा एउटा सहकारी संस्थाले यत्रो ठुलो उपलब्धि ल्याउनु यो आफै आफ्नो एउटा नजिर जस्तो मलाई लाग्छ. किनभने यसको उद्देश्य मल्टिपर्पज भनेपछि पृथ्वीका जति पनि कामधन्दाहरू छन् हुनसक्ने कुरा चाहिँ यो सोसाइटीले गर्न सक्छ. 34 वर्ष सहकारी संस्थामा अडिटको काम गरे र यति छोटो अवधिमा यति राम्रो उपलब्धि गर्ने संस्था चाहिँ यो हिमालयन मल्टिपर्पज एउटा गोर्खा च्यानलबाट सुन्नुहुँदैछ उहाँलाई एउटा मेसेज र एउटा अपिल पनि गर्न चाहन्छु. आजको दिनमा हामीले यहाँबाट लोन पनि वितरण गऱ्यौँ 25-26 लाख लोन वितरण गऱ्यौँ. ड्राइभर भाइहरू आयो दाजु हाम्रो त आफू मालिकको गाडी चलाउँदैछौँ हामीलाई लोन प्रावधान गरिदेऊ भनेर चाहिँ उहाँहरू सिन्सियर व्यक्तित्वलाई हामीले कमसेकम 2-4 वटा गाडी दिएर ड्राइभरले गाडीको मालिक पनि बनायौँ. कति दोकानदारी गर्नेलाई हामीले दोकानदारी पनि गर्न लगायौँ. गोर्खा जाति हामीहरू व्यापार गर्न सिक्नुपर्छ. गोर्खा च्याम्बर्स अफ कमर्स जस्तो पेदुङ सानो ठाउँमा एउटा खोलेर पनि मैले प्रयत्न गरेको थिएँ. हामीले व्यापार सिक्नुपर्छ किन हामी व्यापारी बन्न सकेनौँ. जङ्गल फाँडेर सहर बसायौँ व्यापारी बन्न सकेनौँ. त्यस कारणले गर्दाखेरि चाहिँ यस संस्थामा जस्तो डाक्टर योञ्जन चिफ एडभाइजरज्यूले पनि आफ्नो सेयर लगाएको छ हामीले पनि अलिअलि मिनिमम सेयर लगाएको छौँ र यो चिट फन्ड जस्तो अन्य जस्तो डुबेर जाने कुरो छैन. किन यत्रो ठुलो शानदार अफिस स्टाफ म्यानेजर सिस्टमेटिकली हामीले जुन चाहिँ कम्प्युटर सेट राखेको छ एकाउन्टिङली राखेको छ अडिट राखेको छौँ र तपाईँले पनि आफ्नो यसमा सेयर हालिदिनु भयो भने चाहिँ हामीले यस यो पैसाको माध्यमबाट चाहिँ सेवाको काम र सँगसँगै तपाईँले सेयरको पैसा पनि पाउनु सक्नुहुनेछ भनेर मेरो निवेदन छ. यसलाई चाहिँ तपाईँले अन्यथा नसम्झेर यो एउटा सेवाको ठाउँ हो यो मल्टिपर्पज कोअपरेटिभ सोसाइटी. यसले चाहिँ जनसेवा गरिन्छ. यसबाट जति पनि हामीले इन्कम भएको कुरो पनि हामी सेवामै लागि गर्दैछौँ. अहिले हाम्रो झन्डै 10-12 जना स्टाफ छ त्यसलाई हामीले सेलेरी पनि दिँदैछौँ र बाहिर गएर डेली कलेक्सन गर्ने पनि 2-4 जना हामीले राखेको छौँ. सेभिङ ह्याबिट्स गराउँदैछौँ जसमा कि इन फ्युचरमा त्यो पैसाले इमर्जेन्सी कुनै पनि दुःख कार्य हुँदाखेरि सुख कार्य हुँदाखेरि पैसा चाहिहाल्दाखेरि चाहिँ हामीले झटपट दिन सक्छौँ. किनभने कुनै पनि नेसनल ब्याङ्कले त्यसरी झटपट पैसा दिनु सक्दैन. अघि नै मैले सर्टकट बताइदिएँ तपाईँलाई सुन राख्नु पऱ्यो भने बन्धक राख्दा के राख्दाखेरि दोकानमा आउँदा 3 रुपियाँ सयकडा 36% परेर जाला ब्याङ्कमा राख्दा 24% परेर जाला हाम्रोमा 16-17% हामीले यहाँनिर सुन पनि राखेर त्यसरी प्रबन्ध सजिलोमा त सजिलो कसरी सेवा गर्नु सक्ने भन्ने भावना चाहिँ यो भनेको हो र सम्पूर्ण यहाँ गोर्खा च्यानल माध्यमबाट चाहिँ जति पनि अभिभावकहरू हुन्छ तपाईँहरूलाई चाहिँ ब्याङ्कलाई एउटा तपाईँले सपोर्ट गरिदिने इन फ्युचरमा तपाईँहरूले आफ्नो सेयर हालिदिने म यहाँ निवेदन गर्दछु.
यहाँनिर कालिम्पोङ मोटर स्ट्यान्डस्थित जुन चाहिँ नगरपालिकाको जुन चाहिँ एउटा सरकारी भवनमा उहाँले कार्यालय विगत 2 वर्ष अघि यहाँ थालनी गर्नुभएको हो भने यहाँनिर सर्वप्रथम तपाईँले यहाँ आज आउनुभएका विशेष वक्ताहरूबाट सुन्नुभएको सर्वप्रथम उहाँहरूको परियोजना थियो कालिम्पोङ फ्रेस वाटर, जो कालिम्पोङकै पहाडकै भेगको पानीलाई फिल्टरेसन गरेर उहाँहरूले पानीको व्यवसायमा उहाँहरू सक्षम बन्न पुगे पश्चात आज यो दोस्रो परियोजना जुन गोर्खा फाइबर नेटको आज उद्घाटन विधिवत रूपमा भयो, तपाईँले गोर्खा च्यानल माध्यमबाट देख्नुभयो। र यो न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटी केवल पानी केवल इन्टरनेट मात्र होइन, मल्टिपर्पज भन्नाले धेरै प्रकारको परियोजनाहरू उहाँले गर्ने योजना उहाँले विचार राख्नुभएको छ, आफ्नो भिजन राख्नुभएको छ। र जुन आज इन्टरनेटको जमानामा इन्टरनेटको जमानामा जुन उहाँले इन्टरनेटको युगमा उहाँले व्यवसाय गर्ने स्टुडेन्ट छात्रहरूको लागि शिक्षक वर्ग जति पनि व्यवसाय व्यापारिक जो पर्सनल युज गर्नेहरू उपभोक्ताहरूको निम्ति इन्टरनेटको जुन फास्ट स्पिडको आवश्यकता पर्दछ त्यो आवश्यकतालाई पूर्ण रूप दिनका लागि उहाँहरूले गोर्खा फाइबर नेट उहाँले लगाइसक्नु भएको छ। अहिले भर्खर सुन्नमा पायौँ एउटा उपभोक्ताले भन्नुभयो कि साँच्चै नै यो गोर्खा फाइबर नेटले जतिको स्पिड जतिको उहाँहरूलाई सुविधा रूपी काम गर्नमा पाइरहेका छौँ यस्तो इन्टरनेट उहाँले पाउनु सकेको थिएन। भालुखोप जस्ता जग्गामा र त्यस्ता अन्य धेरै कुना कुना जग्गामा पनि धेरै सरकारी गैर सरकारी कार्यालयहरू पनि छन्, धेरै यहाँनिर अस्पतालहरू गाउँका पनि छन्, इमर्जेन्सी कामहरू पर्छन् जो उहाँहरू तुरन्त आउन नसके पनि मोबाइलकै या कम्प्युटरैद्वारा उहाँहरूले त्यस प्रावधानमा उहाँहरूले जुन चाहिँ काममा उपभोग गर्नुपर्छ जुन चाहिँ कम्युनिकेसन छ त्यो कामको निम्ति उहाँले गर्नका निम्ति आवश्यक पर्दछ नेट स्पिड। र त्यो नेट स्पिडको खाँचो पुर्याउनका लागि आज न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटीले उहाँहरूको कार्यालयमा आजको मुख्य अतिथि डिएस यञ्जनद्वारा उद्घाटन गरियो। र तपाईँहरूलाई गोर्खा च्यानलमा साँच्चै नै तपाईँहरूलाई यस एमपिबिएस भन्नाले यो टेक्निकल कुराहरू कति रुपियाँ लाग्छ कतिको स्पिड छ कति एमपिबिएस लाउँदा आफूलाई कतिमा पुर्याउन सक्छ त्यो अवश्य नै तपाईँहरूलाई हामी हाम्रो गोर्खा च्यानलको माध्यमबाट विज्ञापनबाट हामी तपाईँलाई चाँडै नै तपाईँलाई विस्तृत जानकारी दिनेछौँ। र अहिलेलाई म सन्ध्या प्रधान अनि गोर्खा च्यानलका चिफ एडिटर रतन गुरुङको साथमा कालिम्पोङ मोटर स्ट्यान्डबाट धन्यवाद।